नेपाल आदिवासी जनजाति महासङ्घले विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। 2074 चैत्र 26 गते काठमाडौँमा पत्रकार सम्मेलन गरेर उक्त चरणबद्ध आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको हो। आदिवासी जनजातिहरूको पहिचान र अधिकारहरूसँग सम्बन्धित मूलभूत मुद्दाहरू नेपालको संविधानले सुनिश्चित नगरेकाले संविधान जारी भएदेखि नै संविधानप्रति असन्तुष्टि जनाउँदै आएकोमा आदिवासीको पहिचान र अधिकार सुनिश्चितताका लागि संविधान संशोधन गरिनुपर्ने एकमात्र विकल्प रहेको आदिवासी आन्दोलनको ठहर भएको बताउँदै आयोजित पत्रकार सम्मेलन मार्फत 7 बुँदे मागहरू राख्दै वैशाख 22 गतेसम्मका लागि पहिलो चरणको आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। विभिन्न समयका आन्दोलनहरूबाट प्राप्त उपलब्धिहरूलाई समेत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य सरकारले सुनियोजित रूपमा क्रमशः खोज्दै गइरहेको र धर्मनिरपेक्ष राज्य नेपालको उपहास गरेकोमा आपत्ति जनाउँदै महेन्द्रकालीन पञ्चायती व्यवस्थाको पुनरावृत्ति भएको ठम्याइ गरेको छ। साथै सांस्कृतिक चाडपर्वहरूले राष्ट्रिय मान्यता प्राप्त गर्नु समेत समृद्धिको महत्त्वपूर्ण पाटो भएको बताउँदै जबसम्म आदिवासी जनजाति लगायतका सारा नेपाली जनताको पहिचान र अधिकार सहितको मुद्दाहरूलाई राज्यले सम्बोधन गर्न सक्दैन तबसम्म आर्थिक समृद्धि र राष्ट्रिय एकता सम्भव नहुने कुरा प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष तथा प्रवक्ता नवीन रोका मगरले विभिन्न 7 बुँदे मागसहितको प्रेस विज्ञप्ति वाचन गर्दै आदिवासी जनजातिका माग र सवाललाई सरकारले अविलम्ब कार्यान्वयनमा लैजानको लागि शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नु परेको बताउँदै यदि विभिन्न बहानामा व्यवस्था गरेमा सशक्त आन्दोलन घोषणा गर्न बाध्य हुने र त्यस आन्दोलनबाट उत्पन्न हुने परिणामको जिम्मेवारी पनि स्वयं नेपाल सरकारले लिनुपर्ने बताउनुभयो। नेपालका आदिवासी जनजाति समुदायले लामो समयदेखि गर्दै आएको आन्दोलनबाट 25.2% जनताले मनाउँदै आएका आफ्नो सांस्कृतिक पर्वहरू तुमुल लोसार, सोनाम लोसार, ग्याल्पो लोसार, उडौली उभौली, माझे सङ्क्रान्ति, माघी पर्व पाउँदै आएको सार्वजनिक बिदा खारेजीको निर्णय नेपाल सरकारले तुरन्त फिर्ता गरियोस्। साथै गाई जात्रामा काठमाडौँ उपत्यकामा मात्र दिइरहेको सार्वजनिक बिदालाई देशव्यापी गरियोस्। 2. सरकार र आदिवासी जनजातिहरू बीच भएका विभिन्न सहमति र सम्झौता अनुसार प्रदेशको नामाकरण गर्दा पहिचानको आधारमा गरी त्यहाँ बोलिने भाषालाई सरकारी कामकाजको भाषाको मान्यता दिइयोस्। समानुपातिक र समावेशी सिद्धान्तको मर्म र भावनालाई सही ढङ्गले कार्यान्वयन गरी समतामूलक समाजको निर्माण गरियोस्। 3. काठमाडौँ उपत्यका लगायतको नेवार आदिवासीहरूको आदिभूमिमा गैर न्यायिक रूपमा गरिएको सडक विस्तार तुरन्त बन्द गरियोस्। साथै ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्पदाहरू विकासको नाममा विनाश गर्ने कार्य तुरन्त बन्द गरियोस्। 4. संविधानको धारा 56 को 5 अनुसार राजनीतिक अधिकार सहित विशेष संरक्षित र स्वायत्त क्षेत्र तुरन्त गठन गरियोस्। 5. आदिवासी जनजातिहरू लगायत उत्पीडित वर्ग समुदायले उठाउँदै आएका विभिन्न सवालहरूलाई सम्बोधन हुने गरी अविलम्ब संविधान संशोधन गरियोस्। 6. नेपालको संविधान 2072 को मूल मर्म र भावना विपरीत धर्मनिरपेक्ष मुलुकमा प्रापूर्व कालदेखि आदिवासी जनजातिहरूको सांस्कृतिक आहारको रूपमा प्रयोग गर्दै आएको गाईको मासुलाई सरकारले कानुनी मान्यता प्रदान गरियोस् र यही सवालमा जेल जीवन बिताइरहेकाहरूलाई क्षतिपूर्ति सहित अविलम्ब रिहाई गरियोस्। 7. पहिचान जनित आन्दोलन थरोट, तामसालिङ, लिम्बुवान लगायतमा जेल जीवन बिताइरहेका राजबन्दीहरूलाई क्षतिपूर्ति सहित बिना शर्त रिहा गरियोस्। आदिवासी जनजातिका यी विभिन्न माग र सवाललाई सरकारले अविलम्ब कार्यान्वयनमा लैजानको लागि दबाव स्वरूप प्रथम चरणको शान्तिपूर्ण आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका छौँ। यदि विभिन्न बहानामा हाम्रो मागहरूलाई व्यवस्था गरिएमा अझै सशक्त आन्दोलन गर्न हामी बाध्य हुनेछौँ र त्यस आन्दोलनबाट उत्पन्न परिणामको जिम्मेवारी स्वयं नेपाल सरकार हुनेछ। साथै आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामले राज्यले आदिवासी जनजातिहरूका माग मुद्दाहरूलाई सम्बोधन गर्दै जानुपर्नेमा प्राप्त उपलब्धिहरू समेत कटौती गरी राज्यले जातीय, सांस्कृतिक, धार्मिक रूपमा विभेद गर्दै लगेकोले बाध्य भएर आन्दोलनमा जानु परेको बताउनुभयो। र विशेष गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसके पश्चात पनि नेपालका आदिवासी जनजातिहरूले पाइराखेका नयाँ अधिकारहरू अथवा चाहिँ लामो समयदेखि उठाएका अधिकारहरू पाउनु त आफ्नो अर्को ठाउँमा रह्यो, तर पाएको उपलब्धिहरू, पाएको अधिकारहरू पनि हामीले
गुमाउँदै जाने र राज्य पक्ष सरकार पक्षबाट चाहिँ त्यो अधिकारहरू फेरि कुर्सिँदै गएको अवस्था अहिलेको रहेको छ र विशेष गरेर चाहिँ आदिवासी जनजातिहरू जो एक ठाउँमा मिलेर बसेको थियो, एक ठाउँमा सङ्गठित भएर बसेको थियो, त्यो आदिवासी जनजातिहरूलाई सङ्गठित रूपमा बसेको चाहिँ राज्य पक्ष शासक वर्ग अथवा सरकारलाई चाहिँ सही नभइसकेपछि चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ कसैलाई अल्पसङ्ख्यकमा राखिदिने, कसैलाई चाहिँ छुट्टै चाहिँ तपाईँको क्लस्टरमा राखिदिने गरेर चाहिँ विभाजित गर्ने एउटा चाहिँ दुष्प्रयासहरू राज्य पक्षबाट भएको छ र त्यसपछि फेरि चाहिँ आदिवासी जनजातिहरूको लामो आन्दोलन अभियान पश्चात चाहिँ यो गणतन्त्र स्थापित भइसकेपछि चाहिँ पाएको यो सार्वजनिक र सांस्कृतिक पर्वहरूमा पाएको सार्वजनिक विधाहरूलाई चाहिँ अहिलेको सरकारले खारेज गरेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारले चाहिँ आदिवासी जनजातिमाथि फेरि अर्को प्रहार गरेको भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। त्यसैले त्यो सांस्कृतिक पर्वहरूमा दिइएको चाहिँ विभिन्न सार्वजनिक विधाहरूको निर्णयलाई चाहिँ यो सरकारले तुरुन्त खारेज गर्नुपर्छ भन्ने हामीले चाहिँ माग गरेका छौँ। यसको सँगसँगै हामीले अहिले पछिल्लो समयमा चाहिँ यो धर्मनिरपेक्षतालाई चाहिँ अलिकति विभिन्न दृष्टिकोणले चाहिँ व्याख्या अपव्याख्या गरेर चाहिँ हामी आदिवासी जनजातिहरूको सांस्कृतिक एउटा चाहिँ आस्थालाई चाहिँ कुल्चिने काम गरेको छ सरकारले। राज्यले त्यसलाई चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ अन्याय पार्ने काम गरेको छ। त्यसको विरुद्धमा पनि हामीले आज बाध्य भएर आन्दोलनको घोषणा गरेका छौँ। यति मात्रै नभएर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ राज्यले चाहिँ यो आदिवासी जनजातिहरूको ऐतिहासिक धार्मिक पुरातात्विक सांस्कृतिक यो सबै खाले सम्पदाहरूलाई चाहिँ नष्ट गर्ने चाहिँ उद्देश्यले चाहिँ यो तपाईँको काठमाडौँ लगायत विभिन्न ठाउँमा चाहिँ सडक विस्तारको नाममा चाहिँ यो तपाईँको विभिन्न किसिमको चाहिँ तपाईँको अत्याचार र अन्यायहरू गरिराखेको छ। यसको विरुद्धमा पनि आज हामीले आन्दोलन गर्नु परेको छ। त्यति मात्रै नभएर हामीले लामो समयदेखि उठाएको चाहिँ आवाजहरू मुद्दाहरू सवालहरू र त्योसँग सम्बन्धित रहेर चाहिँ राज्यले हामीसँग गरेका विभिन्न सन्धि सम्झौताहरूलाई चाहिँ मध्यनजर गर्दै चाहिँ यो सबै खाले यो तपाईँको प्रदेशको नामाकरण गर्दाखेरि कमसे कम पनि पहिचानमा आधारित चाहिँ नामाङ्कन गर्नु पर्यो भनेर चाहिँ हामीले एउटा माग फेरि हामीले चाहिँ दोहोऱ्याएका छौँ। त्यसै गरी चाहिँ संविधानमै उल्लेख भएको चाहिँ तपाईँको संविधानको धारा क्षेत्र 5 मा उल्लेख गरिएको चाहिँ स्वायत्त क्षेत्र संरक्षित क्षेत्र र चाहिँ तपाईँको विशेष क्षेत्रको परिकल्पना गरिएको छ। त्यो परिकल्पनालाई चाहिँ तुरुन्त कार्यान्वयनमा लानु पर्यो भनेर हामीले राज्य समक्ष चाहिँ आग्रह गरेका छौँ। र त्यति मात्रै नभएर चाहिँ पछिल्लो समयमा चाहिँ आदिवासी जनजाति अथवा हामीमाथि चाहिँ जो एक किसिमको जातीय विभेद रहेको छ, किनभने हामीले त बारम्बार भनेका छौँ कि आदिवासी जनजातिहरूलाई चाहिँ उत्पीडनमा परेको विभेदमा परेको अन्यायमा परेकै कारणले गर्दाखेरि फेरि राज्य पक्षबाट विभेद भएको छ। र हामीले बारम्बार भनेका छौँ कि खस क्षेत्रीय अथवा खस आदि समुदायको चाहिँ मान्छेहरूलाई चाहिँ यहाँ अहिले पछिल्लो समयमा जस्तो उदाहरणको लागि हामीले के प्रस्तुत गर्न चाहन्छौँ भने आदिवासी जनजाति समुदायकै भएकै कारणले गर्दाखेरि त्यति धेरै जनताको मत ल्याएर चाहिँ निर्वाचित हुने रेशम चौधरीलाई चाहिँ आज जेलमा चाहिँ राज्यले सडाइराखेको छ भने त्यस्तै प्रवृत्तिको त्यस्तै किसिमको चाहिँ अपराध चाहिँ सँग जोडिएको चाहिँ तपाईँको खस आर्य समुदायको चाहिँ नमराज सिलवाल चाहिँ आज तपाईँको ढाका टोपी हल्लाएर चाहिँ सिंहदरबारको वरिपरि घुमिराखेको परिवेशमा चाहिँ यहाँनिर चाहिँ राज्यले हामीलाई विभेद गर्यो, अन्याय गर्यो। यो अन्याय अत्याचार चाहिँ अहिले त्यति मात्रै नभएर चाहिँ सांस्कृतिक रूपमा पहिचानको रूपमा अथवा जातीय रूपमा धार्मिक रूपमा चाहिँ हाम्रो विभिन्न आस्थामाथि चाहिँ सरकारले चाहिँ नकारात्मक ढङ्गले चाहिँ प्रहार गरिराखेको अवस्थामा चाहिँ यो प्रहारलाई हामीले अथवा हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो पहिचान सबै खाले चाहिँ हाम्रो आइडेन्टिटीलाई चाहिँ हामीले संस्थागत गर्दै चाहिँ एउटा समृद्ध नेपाल परिकल्पना गर्ने सन्दर्भमा चाहिँ राज्यले जो विधाहरू कटौती गरेको छ र हामीले बारम्बार भनेका छौँ कि यो देशमा यो मुलुकमा चाहिँ काम गर्ने दिन थोरै भएर काम गर्ने समय अभाव भएर चाहिँ समृद्धिबाट वञ्चित भएको होइन। यहाँको चाहिँ तपाईँको राज्य शासन चलाउने शासकहरूको राजनीतिक दलहरूको अथवा सरकारको चाहिँ एउटा पुरातनवादी सोच प्राचीन सोचको कारणले गर्दाखेरि र देशमा चाहिँ अन्याय अत्याचार चाहिँ भ्रष्टाचार बढेको कारणले गर्दाखेरि र यो देशमा चाहिँ सबैलाई समान खाले चाहिँ अधिकारहरू प्रत्याभूत नगरेको कारणले गर्दाखेरि चाहिँ यो देश समृद्ध हुन नसकेको हो। त्यस कारणले गर्दाखेरि पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो देशलाई समृद्ध बनाउने हो भने यो देशलाई विकसित बनाउने हो भने यहाँ रहेका सबै जाति भाषा धर्म लिङ्ग क्षेत्र र वर्गका मानिसहरूलाई चाहिँ समान अधिकार
दिलाउनुपर्छ, तब मात्र देश समृद्ध बन्छ। त्यसरी हामीले आग्रह के गरेका छौँ भने पहिचान प्राप्त नभइकन देश समृद्ध बन्न सक्दैन। यदि राज्य शासक र राजनीतिक दल चाहिँ पहिचानलाई चाहिँ तपाईँको चाहिँ ओझेलमा पारेर अगाडि बढ्न खोज्यो भने पक्कै पनि देश फेरि अशान्त बन्न सक्छ, देश फेरि द्वन्द्वतिर जान सक्छ। यो कुरा हामी राज्य पक्षलाई, सरकार र राजनीतिक दललाई चाहिँ यही मार्फत, यहाँहरू मार्फत, पत्रकार साथीहरू मार्फत चाहिँ सचेत गराउन चाहन्छौँ। घोषित आन्दोलनका कार्यक्रमहरू मध्ये चैत्र 26 गते पत्रकार सम्मेलन, चैत्र 27 देखि 2075 वैशाख 3 गतेसम्म प्रधानमन्त्री, गृहमन्त्री, नागरिक पर्यटन र संस्कृति मन्त्री, 5 वटा राष्ट्रिय दलका प्रमुखहरू र 7 वटै माननीय मुख्यमन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने र 77 वटै जिल्ला प्रशासन कार्यालय, 753 वटै स्थानीय तहका प्रमुखहरू र विदेश स्थित राजदूतावास मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम घोषणा गरेको छ। त्यस्तै गरी वैशाख 7 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म काठमाडौँको माइतीघर मण्डलामा र 7 वटै प्रदेशको मुख्यमन्त्रीको कार्यालय, जिल्ला प्रशासन कार्यालय र विदेश स्थित राजदूतावास अगाडि ब्यानर, झण्डा, प्लेकार्ड सहित विरोध धरना कार्यक्रम र कोण सभा गर्ने। वैशाख 8 देखि 16 गतेसम्म राजनीतिक दल, जनजाति नेता, अभियन्ता, सांसद, सङ्घ संस्था, विज्ञ, पत्रकार, वकिल, प्राध्यापक, शिक्षक लगायत विभिन्न अधिकार र सरोकारवालाहरू बीच विचार गोष्ठी, अन्तर्क्रिया र छलफल कार्यक्रम गर्ने भएको छ। साथै वैशाख 17 गते उभौली, चासुवा, स्यादर, साकेला, एक्वा तङनाम, चण्डी पूजा, वायु पूजा, बुद्ध जयन्ती र भूमि राष्ट्रिय चाडलाई सांस्कृतिक आन्दोलनको रूपमा मनाउने र वैशाख 22 गते शनिबार प्लेकार्ड, ब्यानर, झण्डा, बृहत सांस्कृतिक झाँकी र्यालीसहित काठमाडौँ माइतीघर मण्डलामा भेला भई र्यालीसहित नयाँ बानेश्वरमा र नेपाल आदिवासी जनजाति महासङ्घको प्रदेश, जिल्ला र स्थानीय तह समन्वय परिषदहरूमा विरोध सभा गर्ने जस्ता आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ।